जसरी हुन्छ यहाँको विजय होस्, यो क्षेत्रबाट हामीले संसदको रूपमा चाहिँ नि चिनिन पाऊँ, यही नै मेरो शुभ आशीर्वाद। आदरणीय जनसमुदाय, विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। नमस्कार, म गङ्गा प्रसाद भेटवाल, काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 4 निवासी, पेसाले कानुन व्यवसायी अधिवक्ता र अध्ययनको हिसाबमा मैले नेपाली साहित्यमा दर्शनाचार्य पुरा गरेको छु लोक साहित्यमा। यो आगामी संसदीय निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै हजुरहरूको माझमा उपस्थित भइरहेको छु। स्वतन्त्रहरूको साझा सञ्जालबाट सामूहिक चुनाव चिन्ह, आमा चुनाव चिन्ह लिएर यहाँहरू समक्ष मङ्सिर 4 गते मतदानको लागि अपिल गर्दै पनि आइरहेको छु। हामीले यो निर्वाचनमा लोक संस्कृतिको मुद्दालाई जोड तोडको साथ उठाइरहेका छौँ। नेपाली लोक संस्कृतिमाथि चारैतर्फबाट प्रहार भइरहँदा नेपाली पहिचान मासिने अवस्थामा पुग्यो, यसलाई बचाउनु पर्छ। नेपाली लोक संस्कृतिमा टेकेर नेपाली पहिचानलाई विश्वव्यापी बनाउनु पर्छ भनी यहाँहरूको माझमा हामी उपस्थित भइरहेका छौँ। हामीले भाद्र महिनाको प्रारम्भदेखि म शान्तसम्म यो क्षेत्रका मठ मन्दिर गुम्बा तीर्थस्थलको भ्रमण गरी सोको अवलोकन गरी त्यसको प्रस्तुति हजुरहरूलाई गरिसकेका छौँ। त्यो अभियानलाई हामीले सांस्कृतिक जागरण अभियान भनेर सञ्चालन गरेका थियौँ। असोज महिनाको प्रारम्भबाट 2 असोज 15 गतेसम्म हामीले सामाजिक जागरण अभियान सञ्चालन गरिरहेका छौँ। यो सामाजिक जागरण अभियानमा हामी अग्रज पुस्ता जानकार व्यक्तित्वहरूबाट विभिन्न ज्ञानहरू सङ्कलन गरी आर्जन गरी समाजको निम्ति, समाज विकासको निम्ति कसरी लगाउन सकिन्छ भन्ने कुराको पनि अनुसन्धान गरिरहेका छौँ। काठमाडौँ 10 क्षेत्रबाट संसदमा यहाँहरूले प्रतिनिधित्व गराइदिनु हुनेछ मलाई। मैले कानुन व्यवसायको हैसियतमा संसदमा ऐन कानुनको मस्यौदा कसरी बनाउनु पर्छ भन्ने कुरा नेपाली लोक संस्कृतिको जगमा टेकेर बनाउनेछु। यहाँहरूले आमा चिन्हमा मतदान गरी मङ्सिर 4 गते सङ्घीय संसदको लागि विजय गराइदिनु हुन अनुरोध गर्दछु। हामी अग्रज पुस्तासँग ज्ञान लिएर समाजको निर्माणमा लाग्ने यो अभियानमा सक्रिय छौँ। आज हामीसँग किर्तिपुर नगरपालिका वडा नम्बर 5 हाम्रा अग्रज बुबा केदार बहादुर केसीजी हुनुहुन्छ। उहाँबाट हामी सामाजिक जागरणका सम्बन्धमा केही आशीर्वचनहरू लिनेछौँ। म बुबालाई सुरुमा नमस्कार गर्न चाहन्छु। हजुर कति वर्ष पुग्नुभयो पहिला यतैबाट सोधौँ? म अहिले यो साउनबाट, साउन 27 गतिबाट 74 लाग्यो। भनेपछि एउटा पूर्ण जीवनको अनुभूति हजुरले गरिसक्नुभयो। यो समाज अथवा हाम्रो जीवन र समाजको सम्बन्ध के रहेछ बुवा? अब यो जीवन र समाज भन्दाखेरि अब जीवन भने त एउटा व्यक्तिको भयो, अब छोटो भनौँ न, अब हाम्रो समय भनेको त अब छोटो नै हो नि, हो। तर समाज भने त सधैँभरि रहिरहने चिज हो, स्थायित्व हो। तर समाजमा चाहिँ अलिकति विकृति चाहिँ धेरै हुँदै गएको हुनाले पहिलाको हाम्रो जुन हामी बाल्यकालदेखिको हिसाबले हेर्ने हो भने पहिलाको कस्तो सोसाइटी थियो, कस्तो मान मर्यादा थियो, ठुलालाई कसरी सम्मान गर्नुपर्छ अनि कसरी चाहिँ ऊ गर्नुपर्छ, अब अरू भनौँ न तलकोलाई कतिको इमान्दारको साथ राख्नुपर्छ भन्ने कुराहरू धेरै थिए। त्यति संस्कृतिहरू कति राम्रा थिए होइन, संस्कार संस्कृति सबै कुरा चाहिँ मिल्दोजुल्दो हुँदै आइरहेको थियो। तर अहिले आएर चाहिँ सबै कुरा भाँडियो, हाम्रो लोकतन्त्र संस्कृतिहरू सबै लथालिङ्गा छन्। अनि अब अहिले के स्कुलमा हेर्न जाने हो भने पाठ्य पुस्तकहरूमा संस्कृति भन्ने त एउटा शब्द पनि छैन। अब पहिला रस्तो दीर्घ कसरी के भन्ने कुराहरू पनि थिए, ती पनि छैनन्। अब शैक्षिक सुधार पनि अति आवश्यक छ हाम्रो यो देशमा। अहिले शैक्षिक सुधार पनि बढी आवश्यक पनि थियो देख्दछु। र शैक्षिकमा सुरुदेखि नै संस्कृति पनि सँगसँगै लैजानुपर्छ भन्ने चाहिँ मेरो मलाई चाहिँ त्यस्तो लाग्छ। अहिले हाम्रो समाज चाहिँ जुन हाम्रो मौलिक समाजको जुन स्वरूप थियो त्योबाट बिग्रिएको जस्तो अथवा भड्किन खोजे जस्तो पनि लाग्छ, हजुरको अनुभव के छ? मलाई पनि हजुरले जे भन्नुभयो त्यो चाहिँ समाज अहिले समाज चाहिँ नि बिग्रिनै सक्यो भन्छु म चाहिँ, किनभने लथालिङ्ग नै भइसक्यो। अब हाम्रो उसमा चाहिँ फरक फरक हुँदै गइरहेको हुनाले
अब हाम्रो संस्कार के हो अनि हामी चाहिँ कहाँबाट आयौँ कस्तो हो हामी को हौँ अब आफ्नो नाम आफैलाई थाहा छैन कि मेरो जात के हो स्थिति त्यहाँसम्म पुग्यो त्यो मेरो जात के हो म को हुँ र मेरो सम्बन्ध के छ यो देशको लागि मैले के गर्नुपर्छ होइन अब यो हाम्रो समाजमा के गर्नुपर्छ भन्ने नै हामीले बिर्सिसक्यौँ के त्यस हुनाले समाजमा सुधार समाज सुधारको लागि अति पहल गर्नुपर्ने हुन्छ स्थिति यस्तो छ जस्तो समाज सुधार सुधारको लागि अनुशासनमा के गर्नुपर्ला मठ मन्दिरको संरक्षणमा के गर्नुपर्ला शिक्षा नीतिमा के गर्नुपर्ला हजुरको अनुभवको आधारमा मेरो अनुभवको र मेरो विचारमा हामीले जसरी पहिलादेखि संस्कार संस्कृति हाम्रा बाउ बाजेदेखिको चाहिँ सबै हामीले सिक्दै पनि आयौँ अहिले भोग्दै पनि आइरहेछौँ भोगी पनि रहेछौँ अब अहिले मठ मन्दिर हेर्नुहुन्छ भने जहाँ जानुहोस् अब इन्डियातिर जानुहुन्छ भने कति सफा सुग्घर कति राम्रो कस्तो सफा बनाएर आयो होइन हाम्रो यहाँ मठ मन्दिरमा जानु जता हेऱ्यो फोहोर उतै गनाउने उतै दुर्गन्धी उतै के छ जस्तै अब मैले चाहिँ मेरो बुवा शिवबाल केसी मेरो बुवा हुनुहुन्थ्यो उहाँ आर्मीको रिटायर पनि हो उहाँ चाहिँ पछि घर बसेपछि एकचोटि यही बाबाथानमाथि चाहिँ ढुङ्गाको काम गर्नुहुन्थ्यो क्या ढुङ्गा खानीमा काम जानुहुन्थ्यो अब हामीले त जानु भने त होइन अब उहाँ चाहिँ अब कोही म घर बसेर के त्यहाँ एकछिन भए पनि हल बनिन्छ त्यहाँ जान्छु भनेर जाँदाखेरि एउटा सानो चक्क चाहिँ ठ्याक्क मारेको जस्तो आसनै सहित भएको उहाँले फेला पार्नुभएछ त्यो फेला पारेपछि घर आएर ल्याउनु भएछ मैले आज यस्तो चिज फेला पारेँ यो हेर त भनेर मलाई दिनुभयो दिएपछि यो त मारेको जस्तै लाग्यो मलाई त भए शिव नै हुने भनेर भने अनि त्यस्तो त्यो ल्याएर घर आएर राखियो अनि राखेपछि भोलिपल्ट फेरि म चाहिँ यहाँ बाख्रा चरण भनेर त्यहाँ माथि हाम्रो इन्द्रियको पसल भन्छन् नि त्यो डोबाटामा त्यहाँ चाहिँ त्यतातिर बाख्राहरू पठाएँ अनि त्यहाँ चाहिँ एउटा त्यो पहिला 90 सालको भैँचालामा शिवकै मन्दिर रहेछ त्यो अनि त्यो शिवको मन्दिर चाहिँ भत्केर अब भत्ताभुङ्ग भइरहेको रहेछ अनि त्यहाँ चाहिँ अब त्यो ऊ गर्दैखेर यता खोतल्दै जाँदाखेरि एउटा चाँदीको मोहर पनि भेटाएँ अनि चाँदीको मोहर भेटाएपछि म खुसी भएर चाहिँ आएर मैले त्यो आमालाई त्यो मैले यस्तो भेटाएँ आमा भनेर दिएको हो चाँदीको मोहर कहाँ भेटाएछ पहिले यो कहिलेको यो त धेरै राम्रो चिज भयो भनेर भन्नुभएको थियो ल राख्नुहोस् भनेर दिएँ अनि पछि फेरि पनि नभेटाउँछु कि भनेर म फेरि गर्न गएँ गएपछि त्यहाँ पनि अब भगवान् चाहिँ मैले भेटाएँ भेटाएपछि अनि त्यहाँबाट चाहिँ मैले चाहिँ त्यहीँबाट अब त्यो बेला त ल्याउने अब साधनहरू त केही पनि थिएन अनि इँटा चाहिँ त्यहीँको खोतल्दै इँटा ल्याएँ अनि त्यो त अहिले जुन मन्दिर छ नि हजुर त्यो मन्दिरमा चाहिँ मैले चाहिँ एक किसिमको त्यो हाम्रो विष्णु देवीको रथ हुन्छ नि त्यही रथको आकारले एउटा चाहिँ मन्दिर बनाएको थिएँ मैले सानो अनि पहिला त्यो त्यसरी बनाएँ अनि बनाएपछि त्यसको उद्घाटन गर्ने चाहिँ हाम्रो नारायण बस्ने उहाँ त्यो बेला अञ्चलाइज हुनुहुन्थ्यो अनि अञ्चलाइज हो कि अनि त्यहाँको हाम्रो यहीँको प्रधान पञ्चै हो कि क्या हुनुहुन्थ्यो अनि उहाँलाई नै ल्याएर उद्घाटन गराइयो अनि त्यो जुन प्राण प्रतिष्ठा भन्छन् नि त्यो गर्नको लागि चाहिँ हाम्रो यो ठुलो बाजे भन्थे हाम्रो बुढेत उहाँलाई चाहिँ उहाँ आउनुभएको थियो अनि उहाँले चाहिँ भन्नुभयो अब नाउँ त अब महादेवको नाउँ के राख्ने अब नाउँ त एउटा राख्नु पऱ्यो मान्छेले के ठाउँ भनेर सोध्छ के ठाउँ भनेर सोध्छन् अब के राख्ने त यो नाउँ थाहा छ भन्दाखेरि अब पहिला त नाउँ के थियो के थियो हामीलाई थाहा थिएन अब खोइ केही पनि थाहा छैन गुरु अब यो हजुरले हेरेर के भन्नुपर्छ के राख्नुपर्छ त्यही राखौँ भनेर भन्नु अनि त्यो दिनको सबै नक्षत्रहरू अब उहाँहरूले अब सब के हिसाबले हेरेर भन्नुभयो होइन अब आजको नक्षत्र अनुसार तिथि अनुसार सबै मिलाउँदाखेरि चाहिँ कुमेश्वर महादेव भनेरै राखौँ त्यही नै राम्रो होला भनेर भन्नुभयो नारायण गरे जस्तो पनि भयो अनि त्यसपछि कुमेश्वर भनेर हामीले त्यो बेलादेखि अनि भगवान्लाई पुज्दै आयौँ तर अहिले पछि मैले बुझ्दै जाँदा हेर्दै जाँदा यो अब सुन्दै जाँदा धेरैका मुखबाट कुराहरू पनि बुझियो सुनियो अनि मैले चाहिँ त्यो एउटा किताब लेखेँ त्यहाँ अहिले हजुर मैले दिएको छु अनि त्यो किताबमा स्वस्थानीमा पनि स्वस्थानी व्रत कथामा भएको अनि शिवलिङ्गमा पनि त्यो कुराहरू आएको सुने अनि अर्को यो स्कन्द पुराणमा पनि त्यो कुराहरू आएको सुने अनि त्यो हुँदै जाँदाखेरि एउटा शक्तिपीठ चाहिँ त्यो हाम्रो यी महादेव रहेछन्
एउटा यो बल्फुको अनि एउटा चन्द्र भराटेश्वर महादेव थाङहरूको यिनीहरू चाहिँ शक्तिपीठ रहेछन्. अनि जस्तै काली त्यहाँ त्यहाँको कालीको कुन के काली कसो काली भन्ने थाहा थिएन. त्यो खाली चाहिँ सिद्धि काली भन्ने चाहिँ उहाँ हुनु रहेछ. त्यो त्यो पनि त्यो किताबमा छ र त्यो अनि त्यो किताबको हिसाबले अनि मैले त्यो हेर्दै जाँदाखेरि चाहिँ प्रकाशेश्वर महादेव भनेर चाहिँ उल्लेख भयो. किन भन्दाखेरि भौगोलिकको आधार अनि त्यो पुराणहरूकोमा सुनेको आधार अनि स्वस्थानी किताब पढेर हेर्दाखेरिको आधारले गर्दाखेरि र चन्द्रगिरीमा चन्द्रगिरी भराटेश्वर महादेव चाहिँ जान जसरी नाम त्यहाँ ऊ भयो नि चन्द्र चन्द्रगिरीमा चाहिँ सतीदेवीले पूजा गर्नलाई भन्नु अथवा के गर्दाखेरि चन्दन घटेको कारणले गर्दाखेरि चन्द्रगिरी भएको भन्ने एउटा ऊ पनि छ. अर्को अब भगवान् त्यो पृथ्वीनारायण शाहले चाहिँ त्यहाँ चाहिँ ऊ गरेर ल्याएर चन्द्रगिरी भनेर चाहिँ नाम रहेको भनेर त्यहाँ ऊ भएको छ. अब अहिले त्यहाँ माथि चाहिँ भालेश्वर भनेर अहिले जुन स्थापना गरे तर त्यो भालेश्वर चाहिँ हामीलाई थाहा थिएन. त्यहाँ चाहिँ भालेश्वर नभइकन हापेश्वर हापेश्वर महादेव भनेर चाहिँ पहिल्यैदेखि थाहा छ. त्यहाँ ऋकेश्वरको र हापेश्वरको मेला एकै दिन लाग्छ, ढ्याङ्ग्रे जात्रा लाग्छ क्या त्यहाँ यो मकैबारी भन्ने ठाउँमा. त्यहाँ एउटा मकैबारी चखेल भन्ने छ त्यहाँ, त्यहाँ चाहिँ त्यो त्यसरी लाग्छ मेला. र त्यसको आधारले गर्दाखेरि त्यहाँ चन्द्र भराटी ठाङ्गुठमा चन्द्र भराटेश्वर महादेव अनि यहाँ चाहिँ प्रकाशेश्वर महादेव र सिद्धिकाली यहाँ तल भन्ने भयो. अनि त्यसपछि बुवाले मैले त्यो सानो मन्दिर बनाएको थिएँ, बुवालाई फेरि अनि जागिर छोडेको पैसाले चाहिँ के गर्नु पर्यो भनेर यो मन्दिर अलिक ठुलो बनाउनु पऱ्यो, अब त्यो सानो भयो पूजा गर्नु पनि हजुर त्यहाँ बसेर अलिक ठुलो बनाऊ मान्छे वरिपरि बसेर पूजा गर्नु पनि बनाऊ भनेर. अनि त्यो अहिले त्यो पुरानो छ नि त्यो मन्दिर बुवाले बनाउनु भयो. पहिला मैले सानो बनाएको थिएँ, पछि त्यो ठुलो मन्दिर चाहिँ बुवाले बनाउ बुवाले नै कै पहलमा बनाउनु भयो. अनि पल त्यो किर्तिपुरको एउटा डगरमै ल्याएर बनाएको अलिकति आइडिया नपुग्ने रहेछ क्या. अब म त अफिस जान्थेँ, बेलुका आउँदाखेरि बनाएको पदै पनि मिलेको हुँदैन. अनि यो त के गरे यो यो यस्तो पनि बनाएको हुन्छ भनेर फेरि मैले चाहिँ फेरि यसरी बनाऊ भनेर सिकाउँथेँ. भएर त्यो माथि त्यो अलिकति गुम्बा जस्तो बनाएको मैले अर्कै अर्कै आकारको बनाउनु खोजेको थिएँ भन्दा भन्दै पनि त्यो बिग्रियो. तैपनि त्यतिको अहिले त्यो तीर्थस्थलको रूपमा सुपरिचित भयो अहिले भइरहेको. अब समग्रमा यसरी बुझौँ, हाम्रो समाज भनेको वैदिक सनातनी समाज होइन, यही समाजलाई शुद्धिकरण गर्दै परिष्कार गर्दै हामी चाहिँ आफ्नो पहिचान उठाउन सक्छौँ होइन. अब यो क्षेत्रवासीलाई अलिकति आह्वान गरिदिनु होइन. हाम्रो म चाहिँ हाम्रो यो 10 नम्बर क्षेत्रलाई नै भन्छु. 10 नम्बर क्षेत्रले चाहिँ हाम्रो पुरानो संस्कार संस्कृतिहरू चाहिँ हराउनु दिनु भएन. त्यो संस्कार संस्कृतिलाई जोगाउनको लागि पहल गर्दै जानु पऱ्यो. अब एकैचोटि एउटाले भनेर मात्रै पनि हुँदैन, दुईवटाले भनेर मात्रै हुँदैन, सबैजना चाहिँ सबै देश चाहिँ आफ्नो संस्कार आफ्नो संस्कृति म को हुँ म कहाँ जन्मेको हो अनि यो नेपाल भने के हो होइन, नेपालको मौलिक पहिचानलाई सुदृढ गर्नु, नेपालको मौलिक पहिचानलाई सुदृढ गर्दै जानु पऱ्यो. त्यो गर्नलाई पनि हाम्रो चाहिँ पुर्खाहरू चाहिँ बिर्सिनु भएन किन पुर्खालाई बिर्सेपछि त त्यो त गयो त. मेरो बाउ को हो त, बाउ पनि त चिन्नु पऱ्यो नि. मेरो आमा को हो त, आमा त ल नेपाल भनेको छ अनि नेपालको आमा नेपाल भएपछि बाउ को हो त, त्यो बाउ पनि त चिन्नु पऱ्यो नि. भनेपछि हामीलाई नेपाल भनेर चिनाउने को हो पहिलो म सबैसँग यही भन्छु कि हामीले पहिला नेपाल भनेर चिनाउने मान्छे को हो. नेपाल भनेर चिनाएको पृथ्वी मैले देखाएको पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहले चाहिँ नेपाल भनेर नभनेर गोर्खा राज्य भन्न सक्थ्यो नि त, किन नेपाल राज्य भने. त्यसो हुँदा त्यही त्यही कारणले गर्दाखेरि मैले चाहिँ यहाँ यो भत्किया पार्टी चाहिँ के नाम राखेको भने भन्ने धेरैको मुखबाट सुने हुनाले पृथ्वी चोक राखेको पृथ्वी चोक राम्रो पनि छ. आखिर नेपालको एउटा पिता नै हो नि, राष्ट्र निर्माता हाम्रो बाबु भने पनि जे भने पनि पृथ्वीनारायण शाह त हो नि. भनेपछि पृथ्वीनारायण शाह पृथ्वी चोक राख भनेर राखौँ भनेर हामी सल्लाह गरेर अलिअलि पैसा पनि सबैसँग उठाएर एउटा बोर्ड त्यहाँ खडा गऱ्यौँ. तर खडामा 2 वर्षसम्म कसैबाट कतै केही कुरो पनि भएन. पछि भएपछि एउटा त्यस्तै अब जान अन्जान अब के भनौँ होइन व्यक्तिको नाम किन दिएर हौ ल्याएर
चाहिँ पत्नी काम भयो, अचेर पत्नी काम भयो, अनि पति राखेको थिएँ त्यतिकै भइरहेको थियो त्यो त्यो पनि पछि गएपछि फेरि अहिले काँचाको चाहिँ डोजा लगाएर भत्काएको त बनाइदिएँ। अब यहाँ बोल्ने कोही पनि भएनन्, फेरि यहाँ समाज कस्तो कस्तो छ भने जसलाई पऱ्यो पऱ्यो भने जस्तो समाज छ क्या। पहिला चाहिँ एकजनालाई केही पऱ्यो, तपाईँलाई केही दुःख पऱ्यो भने हामी सबै जुट्थ्यौँ नि त। अब हामी अब कसैको ले अब खेती गर्नै सकेन, हामी सबजना गाउँले गएर खेती गरिदिन्थ्यौँ, कर्म चल्थ्यो, भारो पर्व भनिन्थ्यो, ऐँचो पैँचो भनिन्थ्यो, अब त्यो पनि हरायो। अनि अब खेती साँच्ची भनौँ भने खेती भन्ने नै अब अगा पुस्ताहरूले खेती भने के भन्छन्, अब खेती भन्ने नै छैन। समग्रमा व्यवसायमा होस्, अध्यात्ममा होस्, शिक्षामा होस्, सबै क्षेत्रमा नेपाली पहिचान सुदृढ हुनु पर्यो, यही निष्कर्ष हुनु सबै नै हो। यो चाहिँ मठ मन्दिरहरूको पनि सरसफाइ कसरी हुन्छ, त्यहाँ चाहिँ एकदम भगवान्को चाहिँ बास रहेछ यो भन्ने कुरा त्यो देखाउनु पर्यो हाम्रो संस्कारको यो उसमा चाहिँ होइन। र शैक्षिक नीति ल्याउनु पर्यो, शैक्षिक नीति राम्रो हुनु पर्यो, त्यसमा संस्कृति अनिवार्य हुनु पर्यो, त्यो संस्कृति भएपछि नै मान्छेलाई अलिकति चेतना बढ्छ, देशलाई केन्द्रमा राखेर शिक्षा नीति आउनु पर्यो। अब यो चुनाव पनि आइरहेको छ होइन, मङ्सिर 4 गते नेपाल आमा चौतर्फी रूपमा सङ्कटमा परेकी छिन्, यिनको उद्धार गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, नेपाल आमाको पहिचान बचाउनुपर्छ भनेर हामी स्वतन्त्रहरूले आमा चुनाव चिन्ह लिएर हजुरहरूको बिचमा आइरहेका छौँ। हजुर, त्यसको लागि त तपाईँहरूलाई मेरो हृदयदेखि नै स्वागत छ, किनभने त अब हामीलाई चाहिएको पनि यस्तै मान्छे हो। किन भन्नुलाई नि, अहिले पार्टी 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 भन्दा भन्दै पार्टी चाहिँ भत्किया पार्टी, देश डुबाए, देशै खत्तम बनाइसके, देशै भत्काइसके। अब अहिले यो गर्ने भन्छन्, ऊ गर्ने भन्छन्, खोइ काम चाहिँ कतै पनि छैन। जब आफ्नो पद नपुगिन्जेल चाहिँ ऊ के गर्छु भन्यो, अनि कुर्सी हान हान कुर्सी ताना तान गर्यो। अहिले त गर्ने भन्दा पनि पहिचानलाई नै सङ्कट पारे, पहिला पहिचान बस्नु पर्यो अनि विकास निर्माण समृद्धि खोज्नु पर्यो होइन। मुख्य कुरा नेपाल चाहिँ र हाम्रो संस्कारलाई जोगाउने कसरी, यो संस्कार जोगाउने काम गर्नु पर्यो, नेपाली पहिचान बचाउँदै विकास निर्माण समृद्धि खोज्नु पर्यो, हाम्रो नेपाल भनेर चिनाउनु पर्यो सबै राष्ट्रले चाहिँ राम्रो होस्, नेपाल संस्कारको हाम्रो संस्कृति लोक संस्कारहरू यी सबै चाहिँ राम्रो हुँदै जानु पर्यो, लोक संस्कृति जसरी हुन्छ बलियो बनाउनु पर्यो। हामी संसदमा जानेहरूले पनि यही जगमा टेकेर ऐन कानुनको मस्यौदा गर्नु पर्यो। हजुरले समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, म यहाँलाई पनि अब यहाँ जे होस् यहाँसम्म आएर दुःख कष्ट भयो, यहाँसम्म आएर हजुरले चाहिँ मसँग केही कुराहरू लिन चाहनु हो, आशीर्वाद छ। तर अब जसरी हुन्छ यहाँको विजय होस्, यो क्षेत्रबाट हामीले संसदको रूपमा चाहिँ चिनिन पाऊँ, यही नै मेरो शुभ आशीर्वाद। धन्यवाद।